अब माननीय खानेपानी मन्त्री श्री महेन्द्र राय यादवलाई खानेपानी मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सर्वप्रथम खानेपानी मन्त्रालयको आवाज 8081 को वार्षिक कार्यक्रममा मान्य सांसदजीहरूले जिज्ञासा चासो दिनुभएको सुझावप्रति आभार व्यक्त गर्दछु र अब म यस मन्त्रालयको विषयमा हैन केही कुरा राख्ने प्रयास गर्दछु। सबभन्दा पहिले खानेपानी विषय भनेको नेपालको संविधानको धारा 35 उपधारा 4 मा खानेपानी तथा सरसफाई सेवाको पहुँचलाई मौलिक हकको रूपमा संरक्षण गरिएको छ। सबै नागरिकलाई खानेपानी र सरसफाई सुविधाको सुनिश्चित प्रदान गर्न यस क्षेत्रको प्रमुख दायित्व रहेको छ। सम्माननीय सभामुख महोदय, मान्यजीहरूले राख्नु भएका विषयहरूलाई यस मन्त्रालयको क्षेत्र अधिकारको बारेमा पनि केही कुराहरू स्पष्ट गर्न आवश्यक रहेकोले थोरै समय अलिकता बढी लाग्न सक्छ। म सभामुख महोदयलाई अनुरोध गर्न चाहन्छु। मुलुकको कुल जनसङ्ख्या करिब 66% शहरी जनसङ्ख्या र बाँकी सहर उन्मुख क्षेत्र रहेको हुँदा प्रसिद्धि जीवन शैलीको कारणले बढ्दो खानेपानी मागको चुनौतीलाई व्यवस्थापन गर्दै सुरक्षित खानेपानी सरसफाई सेवा पुर्याउन अपरिहार्य हुन जान्छ। मानव विकासको सँगै संवेदनशीलतालाई दृष्टि गरी विगत केही दशकदेखि राज्यले यस क्षेत्रको विकासमा दिएको महत्त्वपूर्ण फलस्वरूप नेपालमा पानीजन्य रोगहरूबाट अत्याधिक रूपमा हुने गरेको बाल मृत्यु दर घटेको छ। मानिसको सरदर आयु बढेको छ। जनस्वास्थ्यमा परेको अनुकूल प्रभावको कारणले उत्पादकत्व बढी वृद्धि भई ग्रस्त रूपमा आयमा बढोत्तरी भएको, पर्यावरणीय सुधार भएको तथा महिला तथा विशेष बालबालिकाहरूको जीवनयापनमा सहजै हुँदै गएको, शिक्षामा तिनको पहुँच वृद्धि भएको जस्ता सकारात्मक नतिजाहरू देखिएका छन्। खानेपानी तथा सरसफाईको क्षेत्रमा राष्ट्रको लागि आर्थिक रूपमा समेत लगानी दृष्टिकोणबाट लागत प्रभावित क्षेत्रको रूपमा स्थापित भएको छ। नेपालको संविधानको मौलिक हकमा भएको व्यवस्थाको खानेपानी सरसफाईको पहुँच सुनिश्चितको साथै सरसफाई ऐन 2079 को परिणामसँगै राज्यको खानेपानी र सरसफाईको दृष्टिकोणबाट झन फराकिलो भएको महसुस गरिएको छ। हालको अवस्थामा करिब 95% जनसङ्ख्याले आधारभूत स्तरको खानेपानी तथा करिब 25% जनसङ्ख्याले स्वच्छ खानेपानी सेवाको पहुँच पुगेको छ। दिगो विकासको लक्ष्य अनुसार 2030 सम्म जनसङ्ख्याको 79% आधारभूत खानेपानी तथा 90% स्वच्छ खानेपानी पहुँच पुर्याउने हामी सबैको चुनौती रहेको छ। सरसफाई अन्तर्गत 2030 सम्म प्रशोधन सहितको पानी 50% जनसङ्ख्याको तुलनामा हाल करिब 3% जनसङ्ख्याको आधारमा प्रशोधन सहितको ढल प्रयोग गरेको अवस्था छ। तर सरसफाईको क्षेत्रमा निर्धारित लक्ष्य हासिल गर्न हामीले अथक प्रयास गर्नुपर्ने देखिन्छ। यसै अनुरूपमा सरकारको नीति तथा कार्यक्रममा बजेट वक्तव्यले सरसफाई तथा स्वच्छतालाई विशेष प्राथमिकता राष्ट्रिय अभियानको रूपमा सञ्चालन गर्न घोषणा गरिएको छ। तीनै तहको सरकारको वार्षिक कार्यक्रममा खानेपानी सम्बन्धित कार्यक्रमहरू मात्र समावेश हुने गरेको, तर सरसफाई कार्यक्रमहरू सधैँ उपेक्षामा पर्ने गरेका छन्। सरसफाई विविध कारणले तीनै तहका सरकारको प्राथमिकता पर्न सकिरहेको छैन। सङ्घीय सरकारबाट केही ढल प्रशोधनका आयोजनाहरू सञ्चालनमा रहे तापनि समग्र प्रगति भने सन्तोषजनक रहेको छैन। वायु प्रदूषणमा पनि नेपालका सहरहरू विश्वको प्रदूषित भएको सूचीमा पर्न चिन्ताको विषय हो। वायु प्रदूषणमा समेत सरसफाई मुख्य भूमिका खेल्ने हुँदा सरसफाई बहुआयामिक विषयको रूपमा हेर्नुपर्दछ। पर्यटनमा आधारित नेपालको अर्थतन्त्रमा सरसफाईको महत्त्वपूर्ण भूमिका खेल्ने कुरा खासै कसैको विमति भएको देखिँदैन। सामान्य प्रधानमन्त्रीजीको ऐतिहासिक सफल भारत भ्रमणको अवसरमा देशभरका सहरहरूमध्ये सरसफाईमा उत्कृष्ट इन्दौर सहरको भ्रमण हुनु वर्तमान सरकारको सरसफाईप्रति देखाएको चासो र महत्त्व हो। सरकारको नीति तथा कार्यक्रम अनुसार तीनै तहको सरकारको समन्वय सहकार्यमा स्वच्छता सरसफाई अभियान सञ्चालन गर्न मन्त्रालयले आवश्यक कार्यविधि तयार गर्ने कार्य गरिरहेको छ। स्वच्छ नेपाल स्वस्थ नेपाली नारामा अभियानलाई
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई परिचालन गरी अगाडि बढाउने गर्ने मन्त्रालयको योजना रहेको छ। साथै शहरी तथा राजमार्ग वरिपरि धेरै यात्री पर्यटक सेवाग्राहीको चाप पर्ने स्थानहरूमा स्थानीय तहको समन्वयमा सुविधा सम्पन्न शौचालय निर्माण गर्ने मन्त्रालयको कार्यक्रम रहेको छ। धेरै निकायबाट सरसफाइ क्षेत्रमा हुन गइरहेको स्थितिमा खानेपानी तथा सरसफाइ ऐन 2079 ले अस्पष्टको साथ सरसफाइ, ढल निकास तथा फोहोर पानी व्यवस्थापन गर्न कार्य गर्न खानेपानी मन्त्रालयलाई तोकेको छ। सरसफाइ समान प्राथमिकतामा राख्न मन्त्रालयलाई खानेपानी सरसफाइ मन्त्रालयको नाम संशोधन गर्न नेपाल सरकारको मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु। परिवर्तित जीवनशैली, तीव्र शहरीकरण र गार्हस्थ्य औद्योगिकरणको पानीको उपयोग भएको तीव्र वातावरणीय परिवर्तनको कारण उत्सर्ग गर्न फोहोर मैला पानीको समुचित व्यवस्थापन गर्न शहरी तथा जनघनत्व बढी भएका सहरहरूमा ढल र प्रशोधन केन्द्रहरूको विकास विस्तार गर्नुपर्नेछ। त्यस्तै तराई मधेसमा 22 जिल्लामा, काठमाडौँ लगायत अन्य जिल्लामा भूमिगत पानीमा समेत देखा परेको प्राणघातक आर्सेनिक प्रदूषण नियन्त्रणको लागि एकीकृत तथा वृहत कार्यक्रम सञ्चालन गर्नै पर्नेछ। र जलवायु परिवर्तन र अन्य कारणले सृजित पानीको स्रोत क्षमता घटेको छ। कतिपय स्थानमा मुहान सुकेको छ। भूमिगत जलस्तर घटिरहेको छ सन्दर्भमा नदी बेसिन डाइभर्सनहरू, जलाशययुक्त आयोजनाहरू सञ्चालन गर्ने, पानी पुनर्भरणको सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने छ। मुलुकको सुखाग्रस्त क्षेत्रमा विशेष प्रकृतिका आयोजनाहरूको सञ्चालन गर्ने खानेपानी उपलब्धिको सुनिश्चित गर्नुपर्ने छ। समग्रमा 2030 को लागि निर्देशित गरिएको दिगो विकासको लक्ष्य नम्बर 6 विशेष परिणात्मक लक्ष्यहरूमा आधारभूत होइन खानेपानी सेवामा 79% जनसङ्ख्यालाई पहुँच पुर्याउने र उच्च तथा मध्य स्तरको खानेपानी सेवा क्षेत्रमा 90% जनसङ्ख्यालाई सुरक्षित पानी उपलब्ध गराउने, मूलमूत्र जन्य घराइसी औद्योगिक तथा सङ्घ संस्थाबाट उत्सर्जित रहेको क्षेत्रमा 50% फोहोर पानी प्रशोधन गरी सुरक्षित रूपमा विसर्जन गर्ने लक्ष्य हासिल गर्नुपर्ने चुनौती विद्यमानमा रहेको छ। खानेपानी मन्त्रालयको चालु आवमा 79-80 को कुल विनियोजित रु 37 अरब 45 करोड तुलनामा आगामी आवमा मन्त्रालयको लागि 38 अरब 15 करोड रुपैयाँ मात्र विनियोजित गरिएको छ। यो बजेट चालु आवाको तुलनामा करिब 25% कम हो। आगामी आवाको कुल बजेटमा नेपाल सरकारले तर्फबाट 17 अरबको हाराहारीमा छ भने वैदेशिक ऋण 8 अरब 14 करोड र वैदेशिक अनुदान तर्फ 2 अरब 95 करोड रुपैयाँ स्रोत रहेको छ। आगामी आवामा वैदेशिक निकायसँग निर्धारित मितिमा हुन गइरहेको ऋण सम्झौता अनुसार वैदेशिक ऋण तर्फको करिब 2 अरब 40 करोड प्रस्तुत बजेटमा समावेश छ। बाँकी वैदेशिक ऋण तथा अनुदान तर्फ स्रोतहरू विभिन्न वैदेशिक निकायहरूसँग सम्झौता बमोजिम नै समावेश हुनेछ। कुल बजेट मध्ये विनियोजन तर्फ खानेपानी विभाग तथा मेलम्चीका लागि जम्मा रु 13 अरब 44 करोड मात्र विनियोजन छ। चालु अवधिमा यसै प्रयोजनको निम्ति 22 अरब 25 करोड रुपैयाँ रहेको थियो। यस वर्ष खानेपानी विभाग अन्तर्गत सञ्चालन हुने विभिन्न कार्यक्रम आयोजना मेलम्ची खानेपानी आयोजना चालु अवधिको तुलनामा आगामी कार्यक्रममा 40% घटेको छ। मन्त्रालयको कुल बजेटभित्र वित्तीय व्यवस्थाको बजेट प्रदेशबाट कार्यान्वयन हुने सङ्घीय सशक्तका कार्यक्रम आयोजनाको बजेट पनि संलग्न छ। वित्तीय व्यवस्थातर्फ 9 अरब 60 करोड रुपैयाँको बजेट छ भने प्रदेश कार्यान्वयनमा हुने सङ्घीय सशक्त कार्यक्रम आयोजनाको करिब 3 अरब 77 करोड रुपैयाँ रहेको छ। सङ्घीय सशक्त कार्यक्रम आयोजनाको लागि प्रदेश नै उपलब्ध गराएको विवरण बमोजिम बजेट बाँडफाँड गरिएको मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। यद्यपि 100% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुर्याई खानेपानी सेवा गराउन तथा नेपाल सरकारले खानेपानी सेवाको गुणस्तर वृद्धि गर्दै जाने लक्ष्य सन्तुलित विकासको अवधारणामा मानव सूचाङ्कको आधारमा प्रदेशहरूलाई प्राथमिकतामा राखी
सीमित स्रोत साधन र सरसफाइको विकासको विस्तारलाई बजेटमा निर्णय दिएको छ। कर्णाली प्रदेशमा मात्र कार्यक्षेत्र तोकी दिगो सरसफाइ आयोजना सञ्चालन छ। आगामी अवधिमा कर्णाली प्रदेशमा 21वटा पालिकामा खानेपानी सरसफाइ र स्वच्छता कार्यक्रम सञ्चालन छ। आयोजनाको अवधिभर प्रदेशमा 42वटा गाउँपालिकामा नगरपालिका समेट्ने आयोजना लक्ष्य रहेको छ। त्यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशलाई कार्यक्षेत्र राखी खानेपानी सुशासन र पूर्वाधार प्रबन्धन कार्यक्रम सञ्चालनमा रहेको छ र मध्य प्रदेशमा आर्सेनिक न्यूनीकरण केन्द्रीय कार्यक्रम रहेकोले आयोजनालाई प्राथमिकता राखिएको छ। आगामी दिनहरूमा प्रादेशिक सन्तुलनलाई अझ बढी ध्यानमा राखी कार्यक्रम तयार गर्ने समयमा जानकारी गराउन चाहन्छु। अधिकांश मान्यजीहरूले बजेटको बाँडफाँड सन्तुलन नभएको, आयोजनामा धेरै बजेट विनियोजन नभएको भन्ने जिज्ञासाको सामान्य सदन समक्ष केही कुरा राख्न चाहन्छु। सभामुख महोदय, यो बजेटको निर्माण हुँदा समयमा यो मन्त्रालयको करिब 1 हप्ता अगाडि नै यो मन्त्रालयमा त्यहाँ गएको अवस्थाको कारणले सबै बजेटहरू अर्थ मन्त्रालयमा एलएमबिसीमा गइसकेको र पछि मैले धेरै मान्यजीहरूको मागहरूलाई प्रयास गर्दा पनि त्यहाँ समावेश हुन सकेन। त्यस कारणले विगतको सबै पुराना बजेटहरू सबै निर्णयता छ, तर त्यसमा केही बजेटमा हैन रकमको हैन तलमाथि हुन सक्छ। पुराना बजेटहरू कटेको छैन, नयाँ बजेटहरू थोरै यसमा समावेश भएको छ। त्यस कारणले प्राप्त बजेटको सीमाभित्र मन्त्रालयको हैन बहुवर्षीय ठेक्का मार्फत कार्यान्वयन भइरहेको आयोजनाहरूलाई पहिलो प्राथमिकता राखेर बजेट बाँडफाँड गरिएको छ। तयारी अवस्थामा रहेका धेरै आयोजनाहरू हामीले मात्र नाम राखी बजेट विनियोजन गरेका छैनौँ। बहुवर्षीय ठेक्काबाट कार्यान्वयन हुने आयोजनाहरूका लागि स्रोत सुनिश्चितता आवश्यक पर्ने हुँदा स्रोत सुनिश्चितताको प्राप्ति भएपछि आवश्यक आन्तरिक व्यवस्थापन गरेर बहुवर्षीय ठेक्का मापदण्डको सम्पन्न गरी आयोजनालाई कार्यान्वयनमा लैजाने मन्त्रालयको योजना रहेको छ। यसर्थ अर्थ मन्त्रालय नयाँ योजनाहरूको स्रोत सुनिश्चितता दिँदा त्यस्ता आयोजनाहरूको विनियोजित बजेटलाई आधार मान्न हामीले अनुरोध गरेका छौँ, नमान्न अनुरोध गरेका छौँ। अहिले अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता दिँदाखेरि मन्त्रालयकै बजेटबाट स्रोत सुनिश्चितताको सुनिश्चितता गर्दाखेरि मन्त्रालयले त्यो कुरालाई मान्ने अवस्था अहिले छैन, किनकि त्यसले ठेक्का प्रणालीमा अगाडि बढ्नै सक्दैन। विभागका अन्तर्गत खानेपानी सेवा विस्तार पुनर्स्थापना कार्य अन्तर्गत चालु अवधिमा सामान्य सभामुख महोदय 1800 योजनाहरू रहेकोमा ठुला र सङ्घीय मापदण्ड रहेका तथा धेरै वर्षदेखि निर्माण भइरहेको तर सम्पन्न नभएका विभागका दायित्वभित्र परेका योजनाहरू मात्र आगामी अवधिमा समावेश गरिएका छन्। यो शीर्षकमा आगामी बजेटमा करिब 800 योजनाहरू मात्र हैन प्रविष्ट गरिएका छन्। बाँकी योजनाहरू प्रदेश तहबाट कार्यान्वयन गर्ने गरी हैन प्रविष्ट गरिएका छन्। आयोजनाको सङ्ख्या धेरै हुनु र स्रोत कम हुनुले बजेटमा कम बजेट विनियोजन भएको जानकारी गराउन चाहन्छु। तथापि रु 1 लाख विनियोजन गरिएको धेरै आयोजनाहरू चालु अवधिमा आवश्यक बजेट व्यवस्थापन भएको अवस्थामा सम्पन्न हुनेछ। चालु अवधिमा कारणवश सम्पन्न हुन सक्ने अवस्थामा आयोजनाहरूलाई कार्यक्रममा राख्नुपर्ने बाध्यताले आगामी अवधिमा त्यस्ता हैन आयोजनाहरूको न्यून बजेट विनियोजन गरेको छ। यसै कार्यक्रममा अन्तर्गतको नुवाकोट जिल्ला अवस्थित डाँचे खानेपानी आयोजना उपभोक्ता समिति मार्फत कार्यान्वयन भइरहेको र आयोजनाको भौतिक प्रगति 60% रहेको जानकारी गराउन चाहन्छु। आयोजना अन्तर्गत सम्पन्न प्रसारण लाइनमा त्यस वरपर बसोबास गर्ने बासिन्दाहरूले पाल पारी पानी सार्ने गरेको र केही प्रसारण लाइन पहिरोबाट क्षति हुन गएकोले प्रसारण लाइनकै समस्या समाधान गर्नुपर्ने अपेक्षित प्रगति हुन नसकेको हाल पानी चोक त्यसम्म हैन ल्याइसकेको छ। आगामी अवधिमा न्यून बजेट विनियोजन भए तापनि अनुकूल अवस्थामा आन्तरिक संशोधन र स्रोतको व्यवस्थापन गरी आयोजना सम्पन्न गर्ने विभागको लक्ष्य रहेको छ। खानेपानी तथा गुणस्तर सुधार कार्यक्रम अन्तर्गत कम विनियोजन आयोजनाहरू पनि सोही परियोजनाको समावेश गरिएका छ। त्यस्तै सङ्घीय संसद मार्फत प्रदेशमा सञ्चालित योजनाहरूमा माननीय रामहरि खत्योराजेले 1000 रुपियाँको विनियोजन भएको भने जिज्ञासा हालसम्म सम्बन्धित उपभोक्ताहरूको सम्पर्कमा नआएकोले कार्य अगाडि बढ्न नसक्दा त्यस्तै आयोजनाहरूमा सो किसिमबाट विनियोजन आएको भन्ने जानकारी सम्बन्धित प्रदेशबाट आएको जानकारी गराउन चाहन्छु।
सामान्यतः होइन खानेपानी आयोजनाबाट खाने उपयोग गर्ने उपभोक्ताहरूको आयोजनाको कुल लागतको 20% श्रमदान गर्नुपर्ने नीतिगत अवस्था छ। उपभोक्ताहरूले मुख्यतः पाइपलाइन खन्ने पुर्ने काममा होइन श्रमदान गरेका छन्। तर पछिल्लो समयमा युवा शक्तिको अभाव र निःशुल्क कार्य गर्ने संस्कृतिको विकास लगायत धेरै कारणले आयोजनाहरू श्रमदान कम हुँदै गर्दाखेरि विशेषतः तराई मधेसका जिल्लाहरूमा सरकारको रकमबाट खानेपानी टङ्की निर्माण भएको तर श्रमदानको अभावमा अंशबाट सम्पन्न गर्नुपर्ने सङ्कर कार्यहरू सम्पन्न हुन नसकेको। सभामुख महोदय, अहिले तराई मधेसमा खास गरिकन पानीको अहिले अभाव छ, पाइपहरू सुकिरहेको छ। सरकारले निर्माण गरेका होइन ओभर ट्याङ्कहरू सञ्चालनमा छैन। त्यसको मूल कारण के हो भने तराई मधेसमा यो श्रमदानको होइन 20% लाग्ने बजेट नभएको कारणले, काम नगरेको कारणले ती योजनाहरू त्यस्तै अवस्थामा रहेको छ। यस सम्बन्धमा श्रमदान सम्बन्धी व्यवस्था पुनरावलोकन गरी यसै खानेपानी सरसफाइ तथा स्वच्छता नीति नेपाल सरकारको मन्त्री परिषदमा स्वीकृतिको लागि पेश गरिएको छ। अब सभामुख महोदय, यो नहुने अवस्था भइसकेपछि एउटा अब मन्त्री परिषदमा हामीले एउटा पेश गरेका छौँ कि अब कसरी गर्न सकिन्छ। प्रस्तुत नीति स्वीकृति सम्पन्न भए पश्चात भएका प्रयोगमा नयाँका संरचनाको सूची तयार गरी अधुरा कार्य सम्पन्न गर्ने सामान्य सदन मार्फत सबैमा जानकारी गराउन चाहन्छु। हालको संघीय स्वरूप अनुसार 3 तहको खानेपानी योजनाको वर्गीकरण अनुसार जनसङ्ख्या मात्र रहेको संघीय सरकारले तराईमा होइन 15,000 जनसङ्ख्यामा, पहाडमा 5,000 जनसङ्ख्या र हिमालमा 1,000 जनसङ्ख्या भएको योजनाले मात्र कार्यान्वयन गर्ने अधिकार रहेको छ। खानेपानी तथा सरसफाइ ऐन 2079ले तिनै तहको खानेपानी तथा सरसफाइको जिम्मेवारी तथा दायित्व रहेको छ। यसै तहमा होइन योजनाहरूको अत्याधिक माग आउने गरेको तर सीमित स्रोत साधनको सङ्घीय जिम्मेवारी र दायित्वका कारण सबै माग समेट्न नसकेको बेहोरा सबैमा अनुरोध गर्न चाहन्छु। खानेपानी तथा सरसफाइ तिनै तहको साझा अधिकार भएकोले तिनै तहबाट खानेपानी सम्बन्धी कार्यक्रम होइन आयोजनाहरू सञ्चालन भइरहेको छ। मन्त्रालयबाट सङ्घीय स्तरमा जलवायु अनुकूल वृहत खानेपानी आयोजना नेपालको सुक्खा क्षेत्र तथा मल्टी स्टेज पम्पिङ जस्तो होइन प्रणालीबाट निम्न आय भएका जनसङ्ख्यामा गुणस्तरीय पानीको होइन पहुँच पुर्याई त्यहाँका जनसङ्ख्यालाई सेवा प्रदान गरी विस्थापित हुनबाट जोगाउने काम गरिरहेको छ। पम्पिङ सेटमा जटिल र महँगो प्रविधिको यथासम्भव हाम्रो प्रयास प्रणालीबाट सुलभ तरिकाबाट पानी वितरण गर्ने नै छ। तर पानीको स्रोत सुकेको तथा स्रोत सहज उपलब्ध नभएको पम्पिङ प्रणालीमा खानेपानी योजनाहरू कार्यान्वयन गरिरहेका छौँ। दिगान्तर समयमा जलवायुक्त खानेपानी थोक वितरण प्रणाली आयातका योजनाहरू सञ्चालन गर्न अध्ययन भइरहेको छ। त्यस्तै ठुला सहर, अर्धशहरी, साना शहरी क्षेत्रमा खानेपानी योजनाको विकास गरी प्रदूषित पानीलाई आपूर्ति भइरहेको छ। अनपेक्षित सहरीकरणले गर्दा शहरी क्षेत्रमा खानेपानीको माग बढ्दै गइरहेको छ। मन्त्रालयका हाल कार्यान्वयनमा सबै योजनाहरू प्रशोधित खानेपानी मात्र वितरण भइरहेको छ। त्यस्तै प्रदेशबाट होइन सञ्चालित सबै योजनाहरूबाट पनि प्रशोधित पानी वितरण भइरहेको छ। 2030 सम्म हेर्नुहोस् हामी 90% जनसङ्ख्यालाई प्रशोधित खानेपानी पुर्याउने सफल हुनेछौँ भने हामीले विश्वास लिएका छौँ। जलवायु परिवर्तन र मौसमको फेरबदलले गर्दा पानीको स्रोतहरू सुक्दै गइरहेको छ। पानीको सतह पनि घट्दै गइरहेको छ। सन्दर्भमा दिगो खानेपानीको लागि स्रोत र मूलको जलाधार संरक्षण गर्न आवश्यक रहेकोले यसतर्फ हामी केन्द्रित छौँ। जलवायु परिवर्तन तथा मौसमको फेरबदलको असरमा ज्वलन्त उदाहरणको रूपमा रहेको मेलम्ची खानेपानी योजना हाल अस्थायी तवरबाट होइन सञ्चालनमा रहेको छ। 2078 साल असार 1 गतेमा मेलम्ची नदीमा आएको बाढी पहिरोले आयोजनाको अम्बा स्थान स्थित हेडवर्कमा ठुलो क्षति पुर्याएको थियो, जसको कारण हेडवर्कको संरचनाहरू केही बाढीले बगाएको र केही बाढीसँग आएको लेदोसँग पुरेको थियो। यसै कारण हाल मेलम्चीको पानी डाइभर्सन सुरुङ मार्ग मार्फत सुरुङ हुँदै सुन्द्री जल स्थित पानी प्रशोधन केन्द्रमा पथान्तरण गरिएको छ। उक्त पानी सुन्द्री जल पानी प्रशोधन केन्द्रमा प्रशोधन पश्चात प्रसारण पाइप मार्फत सम्बन्धित पानी टङ्कीमा जम्मा गरी वितरण गर्ने गरिएको छ। हाल 2078 असार 1 को बाढीले मेलम्ची खानेपानी आयोजना मात्र नभई पुरै मेलम्ची क्षेत्रमा होइन क्षति पुर्याएको थियो। 2079 को मनसुनले आयोजना लगायत अन्य क्षेत्रमा खासै क्षति पुर्याएन।
आयोजना स्थलसम्मको पहुँच सडकमा सामान्य बाहेक उल्लेखनीय क्षति भएन। भेमरा थानको ग्याङ्ग्रानमा यथास्थितिमा रहेको थियो। यही अवस्थामा 2080 को मनसुन आसपास छौँ। यही बिचमा मेलम्ची खानेपानी योजनाले हेड रस्टमा मेलम्ची खानेपानीको पतान्तर कायम राख्दै अहिले केही सुधारको कार्यक्रम गरिएको छ। मुख्य सुरुङ र डाइभर्सन सुरुङका गेटहरूको सरलीकरण भएको छ। उक्त गेटहरूको पहुँच मार्गस्थल गरिएको छ र विशेष परिस्थितिमा बाहेक अन्य समयमा बाढीबाट आयोजना रोक्नुपर्ने नपर्ने गरी हेड रस्टमा संरचनाको निर्माण गरिएको छ। सोही अनुसार हामीले तयारीको कारण हामीले वर्षा सुरु भइसक्दा पनि निरन्तर पानी अवतरण गरिरहेको छ। यसले गर्दा हाल निराशामा परिणत भइसकेको मेलम्ची आयोजनाप्रति आशा जगाउने काम भइरहेको छ। हाल मेलम्ची खानेपानी आयोजना दैनिक 70 करोड लिटर तथा स्थानीय स्रोतबाट 11 करोड लिटर गरी दैनिक जम्मा 38 करोड लिटर पानी वितरण भइरहेको छ। विपद कसैले रोक्न सक्दैन। विपदबाट हुने क्षतिको न्यूनीकरण गर्न सकिन्छ। भेमरा थाङमा थुप्रिएको गेगानको अवस्था के हुन छ अध्ययन भएको छैन। यसैले विकास बैंकबाट उक्त घटना पश्चात परिचालन गरिएको अध्ययन टोली घटनाको कारकहरूको अध्ययन गरे तापनि अब त्यस्तो घटना कहिले नहुन्छ भने त्यो परामर्शको अध्ययनले पाटो नरहेको। उक्त परामर्शबाट मेलम्ची हेड रस्टका अल्पकालीन, दीर्घकालीन र अल्पकालीन समाधानको उपायहरू प्राप्त छ। परामर्श दस्तावेजबाट प्राप्त समाधानका विकल्पहरूको मन्त्रालयको अध्ययन गरिरहेको छ। अध्ययन तथा विज्ञहरूको राय अनुसार नै हेड रस्ट स्थान यथास्थितिमा राखी भूमिगत बनाउने कि अन्य स्थानमा सार्ने विषयको यकिन गरिने साथै याङ्ग्री र लार्के छिटोभन्दा छिटो सुरु गर्ने मन्त्रालयको योजना रहेको छ। मेलम्ची नदीको माथिल्लो भागमा धेरै जोखिम रहेकोले याङ्ग्री र लार्केबाट प्रान्तरण गर्ने पानी सिधै सुरुङबाट मेलम्चीमा जोड्ने गरी त्यस प्रकारको कन्सेप्ट अगाडि बढिरहेको अवस्थामा अन्तिम रूपमा दिएको छ र सोही अनुसार याङ्ग्री र लार्केको योजना अन्तर्गत कार्यान्वयन गर्ने पानी गरिनेछ। याङ्ग्री लार्केको पानी मुख्य सुरुङमा जोडिएपछि मेलम्ची खानेपानी आयोजना पूर्ण रूपमा सञ्चालन भई काठमाडौँ उपत्यकाभित्र 12 महिना 24 घण्टा पानी उपलब्ध हुने सुनिश्चितमा हामी विश्वास दिलाउन चाहन्छौँ। साथै यसको साथ काठमाडौँ उपत्यकालाई खानेपानी वैकल्पिक व्यवस्थाको लागि ललितपुरको टोस्ने खोला र मकवानपुरको सिस्ने खोलाको अध्ययन कार्य भइरहेको छ। आगामी काठमाडौँ उपत्यकालाई मेलम्ची खाने पूर्ण नयाँ वितरण लाइन प्रणालीबाट पानी वितरण गर्ने लक्ष्य रहेको छ। हाल परीक्षण भइरहेका नयाँ वितरण लाइनबाट केही स्थानमा पानी वितरण भए तापनि अधिकांश पुरानै वितरण सञ्जालबाट पानी वितरण रहेकोले पानी समस्या देखिएका छन्। नवनिर्मित सञ्जालबाट पानी वितरण भएपछि पानीको समस्या समाधान हुने र पानी सिधै उपयोग गर्न सकिने सबैमा जानकारी गराउँछ। काठमाडौँ उपत्यकाको बाहिरी पनि बस्ती विस्तार र जनसङ्ख्याको वृद्धिले गर्दा सन्दर्भमा मेलम्चीको पानीलाई काठमाडौँको उपत्यका बाहिर न्यायोचित वितरण गर्न आगामी आवाबाट चक्रपथ भन्दा बाहिर वितरण पाइपलाइन निर्माण सुरु गर्ने मन्त्रालयको योजना रहेको छ। यस सम्बन्धमा दात्री निकाय एसियाली विकास बैंकसँग सम्झौताको लागि छलफल भइरहेको छ। काठमाडौँ उपत्यकाभित्र खानेपानी व्यवस्थापन अझ प्रभावकारी बनाउन विद्यमान सङ्गठनहरूको पुनर्संरचना गरी अहिले सभामुख महोदय जुन संरचना छ अहिले मेलम्चीको यो संरचना अहिले जुन प्रकारको बनिएको छ प्राइभेट लिमिटेडको हिसाबमा यसलाई पुनर्संरचना गर्नुपर्ने आवश्यकता रहेकोले यस व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनको लागि मन्त्रालयको योजना उपयुक्त संरचनाको अध्ययन र सिफारिसको लागि अन्तर मन्त्रालय सिफारिस समिति गठन अगाडि बढाइएको छ। केही मान्यजीहरूले जारको पानीको परीक्षणको निम्ति हुनुपर्ने विषयमा जोड दिनुभएको तर जारको पानीमा हैजाको कीटाणु भेटिएको र जारको पानी उपयोग गरिरहेको हैजा फैलिएको भन्ने सन्दर्भमा जारको पानीको गुणस्तर परीक्षण गर्ने कार्य क्षेत्राधिकार साथै केही मान्य उठान गर्नुभएको हिमालयको पानी बोतल मार्फत निर्यात गर्ने विषयको क्षेत्राधिकार खानेपानी मन्त्रालयमा नरहेको सामान्य सदन मार्फत मान्यजीहरूलाई जानकारी गराउन चाहन्छु। मान्य सभामुख महोदय, अधिकांश मान्यजीले उठाउनु भएको सुझावलाई तराई मधेसको जनताले आर्सेनिक पानी खानुपर्ने स्थितिको विलम्ब अन्त्य गर्नुपर्ने विषयमा म पूर्ण सहमत छु। मधेस तराईका जिल्लाहरूको भूमिगत पानीमा मानव स्वास्थ्यको लागि हानिकारक आर्सेनिक पानी तत्त्व पाइने गरेको सबैमा अवगतै छ। आर्सेनिक समस्या तीनै तहको सरकारको साझा समस्या भएकोले
तीनै तहका सरकारबीच आवश्यक समन्वय गर्न आवश्यक छ। सहजीकरणको लागि कार्यक्रम आयोजना कार्यान्वयन गर्नुपर्ने देखिन्छ। आर्थिक न्यूनीकरणको लागि नमुना पाइलटिङको हकमा नवीनतम प्राविधिकमा आधारित प्रशासन प्रणालीको डिजाइन तथा निर्माण सबै कार्यक्रम आगामी आवाको कार्यक्रममा समावेश छ। यसै विधि सफल भएको अवस्थामा आर्सेनिक पाइने जिल्लाहरूमा यो कार्यक्रम विस्तार गर्दै जाने मन्त्रालयको योजना रहेको छ। आर्सेनिकयुक्त खानेपानी योजनाको निम्ति सङ्घ मार्फत खानेपानी गुणस्तर कार्यक्रम र प्रदेश सरकार मार्फत तराई मधेसमा खानेपानी सुधार कार्यक्रम सञ्चालन गरिएका छन्। साथै उपभोक्ताहरूबाट हुनुपर्ने जनसमुदायको कारण सम्पन्न हुन नसकेका तराई मधेसका धेरै खानेपानी योजनाहरू सम्पन्न गर्ने खानेपानी सरसफाइ कोषको निम्ति खारिज गरी सरसफाइ कोषको समिति खारिज गरी नयाँ निकायबाट सम्पन्न हुन नसकेका विभिन्न आयोजनाहरूको आयोजना पनि मन्त्रालयबाट सम्पन्न गर्ने तराई मधेसका जिल्लाहरू आर्सेनिक मुक्त खानेपानीको खपत कम गर्ने लक्ष्य रहेको छ। जनसमुदाय सम्बन्धी नीतिगत व्यवस्था हटाउन सकिएका तराई मधेसका रहेका आर्सेनिक समस्याहरू समाधान गर्न तराई मधेसमा खानेपानी सेवाको पहुँच वृद्धि गर्न गुणस्तरीय पानी गर्न सकिन्छ। दीर्घकालीन रूपमा आर्सेनिक मुक्त खानेपानी वितरणको लागि कर्णाली कोशी नारायणी र मरिन छत्रा जस्ती ठुला नदीहरूमा पानी ल्याई वितरण गर्ने योजना थोक र ठोस वितरण प्रणाली आयोजनाको अध्ययन भइरहेको छ। माननीय सभामुखज्यू, मान्यज्यूले रचनात्मक सुझावको लागि जिज्ञासा राख्नु भएको छ। उहाँहरूको उठाउनु भएको विषयहरूलाई मैले यहाँ सम्बोधन गर्ने प्रयास गरेको छु र म मान्यज्यूहरूलाई रचनात्मक सहयोगका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। सामान्य सहयोग महोदय, केही प्रश्नहरू खर्च कटौतीको उठेको थियो। मान्य ठाकुर प्रसाद ग्यारेजीले राख्नु भएको थियो। जलवायु परिवर्तन, भूकम्पको प्रभाव प्रसादको फेरबदल गर्दा पानीको स्रोतहरू सुक्दै गइरहेका छन्। पानीको सतह पनि घट्दै गएको छ। खानेपानीको सहज उपलब्धता र दिन प्रतिदिन कठिन भइरहेको छ। यस परिप्रेक्ष्यमा दीर्घकालीन खानेपानीको समस्या समाधानको लागि उपयुक्त प्रविधियुक्त ठुला अन्तर जलाशय प्रकृतिको मल्टिपम्पिङ लगायत आयोजनाहरू कार्यान्वयन गर्न जरुरी छ र यस किसिमका आयोजनाहरू मन्त्रालयबाट कार्यान्वयन भइरहेको छन् र यस्ता आयोजनाहरूको प्रभावकारी सञ्चालनको लागि नियमित तथा सुलभ विद्युत आवश्यक पर्नेछ। आगामी बजेट वक्तव्यको हुँदा बुँदा नम्बर 269 सुखाग्रस्त क्षेत्रमा सामुदायिक उपभोक्ता समुदाय सञ्चालित खानेपानी योजनामा प्रयोग हुने विद्युत मसुल तथा डिमान्ड शुल्क 50% छुट दिने व्यवस्था गरिएको छ। बाढी पहिरोले पनि आयोजनालाई क्षति पुर्याउने गरेको छ। अत दिगो आयोजना सञ्चालनको लागि सबै सरकारवालाहरूले 100% नागरिकमा आधारित खानेपानीको पहुँच पुर्याई खानेपानी सेवा उपलब्ध गराउने, खानेपानी सेवा गुणस्तर अभिवृद्धि गर्ने लक्ष्य अनुरूप विद्यमान नीतिगत संरचनाको अधिकतम उपयोग गरी उपलब्ध सीमित स्रोतमा खानेपानी सरसफाइको विकासको लागि बजेटमा निरन्तरता दिएको छ। खानेपानी र सरसफाइ संरचना र त्यसको व्यवस्थापकीय पक्ष, वित्तीय पक्ष लगायत विभिन्न पक्षहरूको भू सूचनाको आधारित भई तथ्याङ्कहरू सङ्कलन, विशेष तथा आवश्यक बमोजिम अध्यावधिक गर्न खानेपानी मन्त्रालयले सूचना प्रणाली निर्माण गरिरहेको छ। पालिका स्तरको खानेपानी सरसफाइमा स्वच्छता र गुरु योजनाको तयार गर्न सक्ने गरी प्रणाली विकास भइरहेको यसबाट स्पष्ट रूपमा देशभरकै खानेपानी सरसफाइको अवस्था चित्रण हुने र खानेपानीमा पुग्न नपुग्ने धारा नभएका धुरीहरू सङ्ख्या, संरचनाको अवस्था आदिको यकिन हुँदा प्रणालीबाट खानेपानी सरसफाइको दीर्घकालीन योजना तयार हुने र एक घर एक धाराको अवधारणा झन प्रभावकारी रूपमा कार्यान्वयनमा आउने कुरा जानकारी गराउनु छ। हाल सञ्चालित सबै योजनाहरू पनि एक घर एक घर धाराको अनुसार नै कार्यान्वयन भइरहेको छ। बढ्दो जनसङ्ख्या ध्यानमा राख्दै तीव्र शहरीकरणको भइरहेको कारणले पानीको मागलाई पूर्ति गर्ने सङ्घीय स्तरबाट विभिन्न खानेपानी योजनाहरू भइरहेका छन्। तराईका जिल्लाहरू भूमिगत पानीमा मानव स्वास्थ्यको लागि हानिकारक देखिएको आर्सेनिक समस्या तीनै तहका सरकारहरूको गर्न सकिन्छ। खानेपानी मन्त्रालय अन्तर्गत मातहतका निकायहरूबाट ठुला शहरी र अर्धशहरी साना शहरीहरू खानेपानी पूर्ति गर्न जनआधारको पहिचान भइरहेको छ। सामान्य सहयोग हुँदै खानेपानी सरसफाइ बहुआयामिक क्षेत्रमा राज्यको प्राथमिकतामा जुन जरुरी छ, खानेपानी सरसफाइको लगानी प्रत्यक्ष रूपमा अन्य क्षेत्रमा स्वास्थ्य र शिक्षामा योगदान पुर्याइरहेको छ। UN वाटरको अध्ययनले खानेपानी तथा सरसफाइमा $1 लगानी गर्दा $4.3 बराबरको प्रतिफल दिने देखाएको छ। स्वच्छ पानी वितरण भएको अवस्थामा पानीजन रोगहरूबाट कमी आउने, मानिसको सरदर आयु घट्ने
बढ्ने, अन्य स्वास्थ्यमा अनुकूल प्रभाव पर्ने र उत्पादकत्व वृद्धि भई स्वास्थ्य आयातमा बढोत्तरी हुने र खानेपानी सरसफाई क्षेत्रमा लगानी हुनुपर्ने देखिन्छ। दिगो विकासको लक्ष्य विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता बमोजिम खानेपानी सरसफाई सूचकहरू प्राप्ति भइसकेको धेरै कार्यहरू गर्नुपर्ने अवस्था रहेकोले यो विषय सबैको साझा सरकारको विषय हुन जरुरी छ। अतः सामाजिक सुरक्षाको निम्ति खानेपानी मन्त्री थप बजेटको होइन उपलब्ध गराइदिनु हुन आवश्यक भएलो कि मान्यज्यूलाई खर्च कटौतीको प्रस्ताव फिर्ता लिन आग्रह गर्दछु। अब माननीय प्रेम सुलवाजीको देशभरि पानीको मुहान सुक्दै गइरहेको पुनः भरणको होइन कुनै योजना रहेको छ। जलवायु परिवर्तन, मौसमको फेरबदल, भूकम्प तथा मानवीय क्रियाकलापको कारण पहाडमा खानेपानी स्रोत सुक्दै जाने, तराईको भूभागमा पानीको सतह घट्दै जाने गइरहेको विषय विश्वव्यापी चुनौतीको रूपमा रहेको छ। यस सम्बन्धमा खानेपानी संरचना जलवायु अनुकूल हुने किसिमबाट निर्माण गर्ने कोसिस भइरहेको छ। सुक्दै गइरहेको पानीका स्रोतहरू संरक्षण गरी पुनर्भरण कार्यलाई मन्त्रालय सधैँ प्राथमिकता रहेको छ। हाल सबै योजनाहरूको निर्माणमा स्रोत सम्बन्धी अन्य क्रियाकलापहरू अगाडि बढ्यो। भक्तपुरको महादेव खोला र गुल्मीको होइन कन्के देउराली लगायत जलाशयको आयोजनाहरूलाई विस्तृत अध्ययन सम्पन्न भइसकेको छ। यस किसिमको आयोजनाहरूको पुनर्भरणको लागि साथै आवश्यक खानेपानी आपूर्ति बहुद्देश्य आपूर्ति गर्दछ। चालु आवामा मूल फुटाउ कार्यक्रम सुरु गरिएको छ र यस कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गर्नको लागि आवश्यक कार्यविधिहरू तयार भइरहेको छ। र त्यस्तै खानेपानी मन्त्रालय अन्तर्गत निकायहरूबाट ठुला शहरी, अर्धशहरी, साना शहरी र खेती क्षेत्रमा खानेपानी आपूर्ति गर्ने जलाधारको पहिचान गरी त्यस्ता क्षेत्रको विशेष संरक्षण विकासको लागि सम्भाव्यता अध्ययन भइरहेको छ। साथै परम्परागत पोखरी र ढुङ्गेधारा मूलको होइन संरक्षण गर्ने जस्ता कार्यहरू पनि सञ्चालन भइरहेको छ। र दिगो खानेपानी होइन लागि स्रोत र मूल जलाधार संरक्षण प्रमुख तत्त्व भएकोले तिनै तहको समन्वय तथा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नेछ। आवश्यक वित्तीय स्रोत व्यवस्थापनको अवस्थामा आगामी आवमा जलाशययुक्त आयोजनाहरूको सञ्चालन गर्नेछ। चुडे दोहनको होइन भूमिकरण भइरहेको व्यवस्था गरिएको, पानी व्यवस्थापनको होइन माटो संरक्षण सोइल गरी होइन बाढी पहिरो र लगायत विपद न्यूनीकरण, वन संरक्षण गरी पर्यावरण सन्तुलन कायम गर्नुपर्ने चुडे संरक्षण बहुयामिक हुने आयामहरू हुन्। चुडे दोहनबाट होइन तराई मधेसमा हुने प्रत्यक्ष असर पानीको होइन सहज उपलब्धता नहुनु हो। विगतमा तुलनामा विशेष गरी होइन मधेस प्रदेशमा पानीको सतह घट्दै गइरहेको छ। यसमा प्रमुख कारक तत्त्व भनेको चुरे दोहन लाइन लिएको छ। राष्ट्रिय गौरवको योजनाहरूको रूपमा मुख्यतः चुरे संरक्षणका लागि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालनमा छ। चुरे क्षेत्रमा जलाशययुक्त पानी भण्डारणको साना पोखरीहरू बनाई आकाशको पानी सञ्चित क्रियाकलाप गर्नुपर्छ। यसबाट भूमिगतको रिचार्जलाई पानीको होइन सतह बढ्न मद्दत पुर्याउँछ। चुरे क्षेत्रमा धेरै तत्त्वहरू ढुङ्गा, माटो, रुखखनन इत्यादि बस्तीको रुख कटान आदिको कारणले संलग्न रहेकोले यसको संरक्षण नेपाल सरकारबाट विशेष संरक्षित क्षेत्र घोषणा गरेर कार्यक्रम अगाडि बढाउनु पर्छ। भक्तपुर जिल्लाको स्रोत बागेश्वरी भङ्गेरी डाँडाको बहाल वन मासेर रुग्बी खेलकुद मैदान बनाउनेलाई कारबाही नभएको, खानेपानी मन्त्रालय अन्तर्गत माथतका निकायहरूबाट सम्पन्न आयोजनाहरू स्थानीय तहको रोभरमा सम्बन्धित उपभोक्तालाई समितिलाई हस्तान्तरण गर्ने गरिन्छ। त्यस्ता हस्तान्तरित योजनाहरूको मर्मत सम्भार र सञ्चालनको जिम्मेवारी उपभोक्ता समितिले हुने गर्दछ। यसको साथै आयोजनाको हेरचाह र स्रोतको संरक्षण लगायतका जिम्मेवारी पनि उपभोक्ता समितिको हुने गर्दछ। नेपालको संविधानले खानेपानी समग्र व्यवस्थापन र महसुल निर्धारण लगायतको अधिकार स्थानीय तहलाई नै दिएको छ। साथै स्थानीय तहलाई खानेपानी तथा सरसफाई ऐन 2079ले पनि स्रोत र मूलको संरक्षण तिनै तहको सरकारको समन्वयमा हुने पानीको मूलको संरक्षण गर्नु प्रत्येक नागरिकको कर्तव्य हुने व्यवस्था गरेको छ। तसर्थ आफूले उपभोक्ता उपयोग गरिरहेको पानीको स्रोत संरक्षण गर्नु प्रत्येक उपभोक्ताहरूको कर्तव्य हो। साथै नजिकको सरकार भएकोले विषय स्थानीय सरकारको विषय पनि हो। खेलकुद मैदान निर्माणको लागि स्थानीय तहले नै अनुमति दिँदा मैदान निर्माणले असर पर्ने हुने क्षेत्रको अध्ययन भएकै होला भन्ने विश्वास गर्न सकिन्छ। यसरी खेलकुद मैदान निर्माण गर्दा पानी स्रोतमा प्रतिकूल असर पुगेको, यसबाट आपूर्तिमा समस्या पर्न गएको हो भने यसको निराकरणको लागि खानेपानी उचित पहल हुने विश्वास दिलाउन चाहन्छु। काठमाडौँमा नापी नक्साको कुरा, काठमाडौँ उपत्यकामा भित्रमा खोला नाला वातावरणीय बहावको कारण माननीय कायम राख्न सकिने गरी आवश्यक अनुसारको केन्द्रीकृत र विकेन्द्रीकृत परियोजना प्रणालीको लागि हाल सञ्चालनमा भइरहेको खानेपानी मन्त्रालय अन्तर्गत निकायबाट
3,24,00,000 लिटरको फोहोर पानी प्रशोधनको क्षमता गुहेश्रीमा हैन प्रशोधन केन्द्र सञ्चालनमा छ र यसै जम्मै काठमाडौँको विभिन्न ठाउँमा हैन 14 करोड लिटर पानी फोहोर व्यवस्थापन गर्ने हैन सरकारको नीति रहेको छ र अब काठमाडौँ वरिपरिका डाँडाको वन जङ्गलको जलवायु परिवर्तन मौसमको फेरबदल भएको कारणले खानेपानी स्रोत सुक्दै गइरहेको परिप्रेक्ष्यमा खानेपानी मन्त्रालयले स्रोत संरक्षण कार्यलाई प्रमुख प्राथमिकता राखेको छ। मेलम्ची खानेपानी दुःखद क्षति पश्चात काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति गर्नको लागि कन्सल्टेन्सी प्लानको रूपमा हैन अन्य विकल्पहरू पनि अध्ययन भइरहेको छ। यसो चालु आवामा काठमाडौँ उपत्यकाभित्र चारै दिशामा पानी स्रोतका संरक्षण गरी उस संरक्षित क्षेत्रहरूलाई मनोरञ्जनात्मक क्रियाकलाप गर्ने किसिमबाट परामर्श अध्ययनलाई बजेटमा छुट्याइएको बजेट अभावका कारण उक्त कार्यलाई अगाडि बढाउन नसकेको काठमाडौँ उपत्यका विभिन्न स्थानमा पूरण भरणका लागि जलाशययुक्त योजनाहरूको अध्ययन भइरहेको छ र केही अध्ययन सम्पन्न भइसकेको छ। काठमाडौँ उपत्यकाभित्र स्रोतलाई एकीकृत तथा व्यवस्थापन गर्नुपर्ने देखिएको छ। मान्यज्यूको त यति प्रश्न छ अब जवाब दिनै पर्ने हो। बिना योजना ठुला सहर निर्माण गरिँदा फोहोर पानी र फोहोर मैलाको व्यवस्थापन नभएको नेपालका अधिकांश सहरहरू व्यवस्थित योजनाबद्ध तरिकाबाट स्थापना भएका छैन। काठमाडौँको उपत्यका जनघनत्व बढी भएका हाल सहरहरूको रूपमा हैन बढिसकेपछि मात्र त्यहाँ खानेपानी ढल प्रणालीको विकास भइरहेको छ। देशका अधिकांश सहरहरूमा मन्त्रालय अन्तर्गत निकायका विभिन्न खानेपानी विकास भएको छ। त्यस्ता योजनाहरू सफलतापूर्वक सञ्चालनमा रहेका छन् तर सहरका सोचेभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएकोले आयोजनाका उक्त जनसङ्ख्याको माग धान्न नसकिरहेको यथार्थ हो। सहरमा खानेपानी र ढल निकासको आयोजनाहरूको निर्माण काम क्षति हुने पुग्ने किसिमको विभिन्न निकायहरूसँग सम्बन्धित तरिकाबाट भइरहेको छ। बढ्दो जनसङ्ख्यालाई ध्यानमा राख्दै तीव्र सहरीकरणलाई पानीको मागलाई पूर्ति गर्ने केन्द्रीकृत छ। नेपालका ठुला सहरहरू महेन्द्रनगर, धनगढी, नेपाल लुम्बिनी, सांस्कृतिक बुटवल, भरतपुर, हेटौडा, वीरगञ्ज, जनकपुर, विराटनगर, धरान, पोखरा एकीकृत खानेपानी ढल व्यवस्था आयोजना गरिएको छ। अब सङ्खुवा सभामा खादबारीमा दमकलबाट खानेपानी त्यहाँ मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। त्यहाँ पानी नै सुकिसकेको कारणले दमकलबाट पानी चाहिँ ओसार्न नसकेको जानकारी गराउन चाहन्छु। धन्यवाद। र मान्यजीहरूबाट उठाएका सबै जिज्ञासा मैले सम्बोधन गरिसकेको छु। खानेपानी सबैको मौलिक अधिकार हो। हामी सबैको प्रयासमा हामीले देशको सबै कुनामा सबै जनतामा खानेपानी सेवा पुर्याउने गर्दछ। सबैको राजमाता भूमिबाट दिगो विकासको लागि दिगो विकास लक्ष्य हासिल हुनेमा म विश्वास छु। सबै मान्यहरूको यहाँहरूको राख्नुभएको खर्च कटौती प्रस्ताव फिर्ता लिन म विनम्र निवेदन गर्दछु र मान्यजीहरूले दिनुभएको सल्लाह र सुझावलाई यसलाई ग्रहण गर्दै मन्त्रालयको बजेटमा मान्यजीहरूको सहयोगको अपेक्षा गर्दै म आफ्नो शब्द यही अन्त गर्दछु। धन्यवाद। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म। घरबार बसाउला हो बहिनी ओखर ढुङ्गैमा। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।